तनहुँसहित पोखराका विभिन्न हस्पिटलमा गरी अहिलेसम्म 90 बेडहरू आइसोलेसनका लागि तयारी अवस्थामा राखिएको छ। चरक मेमोरियल हस्पिटलमा 30, तनहुँको जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा 20, गण्डकी मेडिकल कलेजमा 15, मणिपाल शिक्षण अस्पतालमा 15 र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 बेड आइसोलेसन कक्षाको रूपमा बेडहरू तयारी अवस्थामा राखिएको गण्डकी स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले बताउनुभयो। क्वारेन्टाइनका लागि सकभर सेल्फ आफ्नै घरमा बस्नु नै अति उत्तम हुने भएको उहाँले बताउनुभयो। कोरोना भाइरस संक्रमण भएको व्यक्तिले घरमा 4-5 जनामा संक्रमण फैलाउने जोखिम भए पनि हस्पिटलमा भने 100 बढीमा हुने सम्भावना रहेको उहाँको भनाइ छ। म्याग्दी सहित पोखरामा लिइएको COVID-19 अर्थात् कोरोना भाइरसको नमुना परीक्षणमा संक्रमण नभेटिएको पुष्टि भएको छ। म्याग्दीको एक हस्पिटल सहित पोखराका 4 हस्पिटलमा लिइएको कोरोना भाइरसको नमुना परीक्षणमा संक्रमण नभेटिएको पुष्टि भएको निर्देशक डाक्टर शर्माले बताउनुभयो। एकजना इरानी नागरिक सहित 9 नेपालीको स्याम्पल परीक्षणका लागि काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएसँगै त्यहाँबाट 6 नतिजा आउँदा कुनै पनि व्यक्तिमा कोरोना भाइरसको संक्रमण नभेटिएको पुष्टि भएको उहाँको भनाइ छ। हिजो र आज गरी पुनः 3 र्यालको स्याम्पल परीक्षण गर्न पुनः काठमाडौँमा पठाइएको, उनीहरूको केही दिनमा नतिजा आउने भएको निर्देशक डाक्टर शर्माले बताउनुभयो। कुनै संक्रमित देशबाट आएको र उसमा कोरोना भाइरसका केही लक्षण देखिएको खण्डमा आफूहरूको क्विक रेस्पोन्स टिमले उनको आइसोलेसन वार्डमा लगेर स्याम्पल संकलन गरी काठमाडौँ परीक्षणका लागि पठाउने गरेको शर्माले बताउनुभयो। हालसम्म 40 पिपिई चिकित्सकले सावधानीको रूपमा लगाउने पोसाक खरिद गरेको उहाँको भनाइ छ। प्रति पिपिई खरिदमा 10,000 बढी महँगो हुने भएको छ। निर्देशनालयले अहिलेसम्म 5,00,000 पिपिई खरिद गरेको हो। पोखराका विभिन्न अस्पतालमा चिकित्सक सहितको स्वास्थ्य कर्मीलाई तालिम समेत दिइएको छ। रिसोर्सको हिसाबले त्यसलाई चाहिँ टार्गेट गरिएको थियो। यो काम गर्नुको पछाडि भनेको चाहिँ हाम्रा नियमित काम, नियमित रिसोर्सलाई चाहिँ हामीले अहिले कामलाई अलग राखेर नियमित अरू रिसोर्सलाई चाहिँ यता डाइभर्ट गरेर चाहिँ हामीले गर्नु खोजिराखेको अवस्था हो। यसले के देखाउँछ भनेदेखि हाम्रो रिसोर्स बजेटको हिसाबले, हाम्रो योजना, हाम्रो टेक्नोलोजी, हामीसँग भएको टेक्नोलोजी र कोरोनालाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ हाम्रो अनुभव, हामीसँग केवल अनुभव छ भनेदेखि चाइनामा देखिएको अनुभव छ, कोरियामा देखिएको अनुभव छ, जापानको अनुभव छ र इटालीको अनुभव छ र यस्तै अहिले इन्डियाले गर्नु राखेको अनुभव छ। यो हिसाबले हामीले जे गरेको छौँ हाम्रो बर बुताले भ्याएसम्मको गरेको अवस्था। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 आइसोलेसन कक्षाको रूपमा छुट्टै भवनमा तयार पारिएको प्रतिष्ठानका निर्देशक अर्जुन आचार्यले बताउनुभयो। संक्रमित देशबाट आएको व्यक्ति जसलाई ज्वरो आए 104.4 डिग्रीभन्दा बढी भएको समस्या होइन योहरू देखियो भने अनि शरीर दुख्ने यस्तो देखियो भने चाहिँ अनि उसलाई चाहिँ जाँच गर्ने, पोजिटिभ आयो भने आइसोलेसन राख्ने अथवा उसलाई चाहिँ पहिले क्वारेन्टाइनमा राख्ने त भइसकेको छ। क्वारेन्टाइनमा हुन्छ 14 क्वारेन्टाइन गर्दा केही भएन, सकिगयो होइन। अब 14 दिनपछि पनि अब त्यसको बिचमै ज्वरो आउनु थाल्यो यता भयो भने चाहिँ अनि चिकित्सकको सल्लाह, चिकित्सकले डिसाइड गर्नुहुन्छ कि अब तपाईँलाई आइसोलेसन आयो, हस्पिटलको उपचार चाहिन्छ भने आइसोलेसन राख्ने हो। किन आइसोलेसन राख्ने त अरूलाई सर्नु भएन नि त, यो फैलिनु सक्छ, अरूलाई सर्नु भएन भएन अनि उहाँलाई उपचार गर्ने पनि आफ्नो चाहिँ सुरक्षाको साथ स्वास्थ्यकर्मीहरूले पनि सुरक्षा अपनाएर गर्ने र उहाँलाई त अघि भने उहाँले भने जस्तै अरू उहाँलाई ल्याउने मान्छे पनि अब त्यो एकदम पोजिटिभ आयो भने उहाँलाई नि क्वारेन्टाइनमा राख्नु पऱ्यो कि, उहाँहरू त क्वारेन्टाइनमा बस्दिनु पऱ्यो। कतिवटा बेड भयो डाक्टर? कपडाहरू त्यो अब यो देख्नु भयो होला नि, देखाइरहेको छ पर्सनल प्रोटेक्टिभ त्यो हामीसँग छैन। हामीलाई यहाँ हुने भयो भने अब कहाँ राख्नुपर्छ, कहाँ बिरामी आउँछ, कुन हस्पिटलमा आउँछ भन्ने छ होइन, जहाँ राख्नुहुन्छ बिरामी त्यसको लागि चाहिँ हाम्रो स्वास्थ्य निर्देशनालयबाट दिन्छु भन्नुभएको छ। यसैबीच नागरिक समाज पोखरा, पोखरा सफाई अभियानका अभियन्ता रामबहादुर पौडेल सहितको टोलीले प्रतिष्ठान र प्रदेशको स्वास्थ्य निर्देशनालयमा पुगेर कोरोना भाइरस सम्बन्धी अझ बढी सचेत र सजग गराउन आग्रह गर्दै आवश्यक सहयोग गर्न तयार रहेको जनाएका छन्।
विश्वभरी फैलिएको COVID-19 कोरोना भाइरसको तयारी को विषयमा जुन बेडहरुको कुरा छ त्यो 10 बेड चाहिँ आइसोलेसन बेड चाहिँ यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। सबैभन्दा भिड हुने अस्पताल हो यो, यहाँहरुले देखिरहनु भएको छ एकदम बढी चहलपहल हुन्छ र जानकारी पाए अनुसार चाहिँ यो कोरोना संक्रमितहरुलाई चाहिँ छुट्टै हस्पिटल नै छुट्टै बनाउनु पर्छ भन्ने खालको चाहिँ कुराहरु चाहिँ आइरहेको छ। तर पनि अलिकति नजिकै यो आइसोलेसन बेड चाहिँ या आइसोलेसन वार्ड चाहिँ निर्माण गरिएको छ। सञ्चालनमा हुन्छ कि अब सञ्चालन त हामीले अब अस्तिदेखि नै गरिरहेको हो, तर भर्ना गर्नु पनि डाक्टर साहबहरूले भर्ना गर्नुपर्छ भन्ने आउनु पऱ्यो क्या, कसैले म आइसोलेसनमा बस्छु भनेर भन्ने होइन। डाक्टर साहबले आएको अहिले चाहिँ आउनु भएको छैन, त्यसको पोजिटिभ आएको पनि छैन होइन। त्यसरी अब कति अब भेन्टिलेटर हामी राख्छौँ इन्फेक्सनको लागि प्रत्येक उसमा 5-7 छ 6 जस्तो त प्रत्येक वार्डमा छन्, सबै आफ्नो आफ्नो डिपार्टमेन्ट छुट्टै इन्फेक्सन यस कोरोनालाई भनेर यो स्पेसली यो मात्रै होइन। कोरोनाको तयारी स्वरूप सङ्क्रमण नफैलिनको लागि यो आइसोलेसन बेडहरू तयार गरिएको छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। डाक्टर साहब अहिले त 10 हाम्रो तयारी भयो होइन, जस्तो चाप बढ्यो भने चाहिँ यही यही यतिमा चाहिँ थप्न मिल्ने हुन्छ कि हुन्न? होइन अन्त अन्त पनि छ, स्वास्थ्य निर्देशनलाई पनि अन्त अन्त पनि चलाइरहेको छ नि त सबै हस्पिटलमा मिनिमम 5 गराउने भनेको हाम्रो क्षमता यति नै हो, यतिमा हामीले अब बढ्यो भने त हामीले अब हस्पिटलै खाली गरेर गर्नु पऱ्यो मास आएको कुरा जस। यो चाहिँ यसको मापदण्ड भनेको 1 मिटर हो, त्यो अनुसार चाहिँ यहाँ यति 10 चाहिँ ठिक भएको छ। यहाँ 12 चाहिँ नानी मिल्छ, 10 हामीले गरिरहेको छ, यहाँ स्ट्यान्ड बाई छैन हाम्रो उसमा छ होइन। अहिले यहाँ 8-9 स्ट्यान्ड राखिरहेको छ कि स्वास्थ्य निर्देशक पनि हुनुहुन्छ सर, हामीले अब स्वाब टेस्ट लिनको लागि ट्रेनिङमा हामी पठाइसकेका छौँ प्रयोगशालामा होइन, उहाँले आएर स्वाब टेस्ट गर्नुहुन्छ, ट्रेनिङ त भइरहेको छ। जस्तो यो जुन नेगेटिभ पोजिटिभ छुट्याउने ल्याबको चाहिँ पोखरामा स्थापना गर्न सक्ने सम्भावना छ कि छैन? सम्भावना असम्भव त नेपालमा के विश्वमा के असम्भव छ र होइन, अब चाहिँ यो चाहिँ कतिको अब कति गर्ने भन्ने चाहिँ राज्यले परिकल्पना गर्ने कुरो हो। अहिलेलाई चाहिँ तत्काललाई चाहिँ काठमाडौँमै भयो के अरे, हामी पढाउने काठमाडौँमै हो, अब यो आवश्यक चाहिँ छ, अब कहाँ गर्ने भन्ने कुरो अब एकाएक भन्दा पनि होला, बिस्तारै आवश्यकता अनुसार पूर्ति हुँदै जाने त हो नि। एउटा चिकित्सकीय त होइन, एउटा जेनरल एउटा पब्लिकको के त जट्छ भन्दा यो भाइरसको जुन कोरोना हो यो COVID-19 यसको चाहिँ औषधि छैन भनिन्छ, तर मानिस त निको भएर गएको छ नि, यसको बिचको के छ? यो यस्तो यो इम्युनिटी अस्ति मैले अल इन्डिया मेडिकल इन्स्टिच्युटको डाइरेक्टर पनि सुने, उनले उहाँले स्पष्ट भन्नुभयो औषधि छैन, औषधि छैन यस्तो कति यो वातावरणमा त जीव किटाणु भाइरसहरू त भइरहेको छ नि, हाम्रो रुगा पनि छ, यो रुगा एउटा साधारण रुगा हो कि जस्तै हो, शरीरको प्रतिरक्षा प्रणाली भन्छ इम्युनिटी होइन, हो त्यसले काम गर्ने हो। त्यही भएर त बुढाबुढीहरूलाई होइन अलि पहिला रोग लागिरहेकाहरूलाई मात्रै बढी धेरै असर परेको छ भने जुन रोगले नि असर भयो नि त्यही हो, यो शरीरको प्रतिरक्षा प्रणाली चाहिँ मजबुत भयो भने जेसम्म चाहिँ इम्युनिटी त्यस्तो हुँदैन, अब त्यो अब प्रतिरक्षा प्रणाली कमजोर भयो भने चाहिँ तपाईँहरूको त्यसलाई नै एट्याक गर्ने हो। टिभी पनि त्यही हो, साधारण टिभी पनि सम्झौँ न त, अलिक कमजोरलाई लाग्छ भने टिभी किराको छ होइन, हाम्रो प्रतिरक्षा प्रणाली कमजोर हुने बित्तिकै त्यो निस्किन्छ। बिरामीलाई हामी जो अभियन्ता हो जुन नागरिक अभियन्ता उहाँहरूलाई हामीले रेस्क्यु गरेर ल्याउँदा हाम्रो प्रिकसन के हुनुपर्छ उहाँहरूलाई त? अब प्रिकसन त अब लिएर आउनु पऱ्यो बिरामी, त्यो कम्युनिकेट गर्न सक्ला बिरामी त एउटा लिएर आउनु पऱ्यो, त्यो त टोले अब ऱ्यापिड रेस्पोन्स टिम होइन, त्यसलाई रेस्क्यु टिमहरू भन्ने चाहिँ त्यो हजुरहरूलाई बनाउनु छ, यो स्वास्थ्य उसले हामी त हस्पिटल एउटा के बोल्नुभयो अस्पतालले अस्पतालभित्रको चाहिँ गर्छ बाटोमा दिएको, हामी नै अन्त चाहिँ बिजी भयो भने काम भएन होइन, जनस्वास्थ्य स्वास्थ्य निर्देशनालयहरू हुनुहुन्छ उहाँ सबैले चाहिँ स्वास्थ्य विभिन्न यो सिस्टम छ
लिएर आउने अब एम्बुलेन्स तोकन लागिरहेछ होइन हजुर हजुर एउटा एम्बुलेन्स त्यहाँ चाहिँ डेडिकेटेडमा उसलाई चाहिँ सिकाउँछ उसले लिएर आउने हो खबर गयो नि त्यसले लिएर आउने त्यो त्यो एम्बुलेन्स मिलेन एभाइलेबल भएन धेरै भयो बिरामीमा त हामी ट्याक्सी पनि हायर गरेर ल्याउनुपर्छ त्यो ट्याक्सी ड्राइभरको पनि सुरक्षा चाहियो हामी हामी आफै पनि सुरक्षित भएर ल्याउनु पऱ्यो बिरामीलाई त्यो ल्याइदिनु पऱ्यो यहाँ हजुर समक्ष ल्याउँदाखेरि हामीले प्रिकसन के लिने प्रिकसन त अब मास्कहरू लगाउनु पन्जा लगाउनु होइन त्यसरी नै लिएर आउनुपर्छ र अब यो गाइडलाइन्सहरू छ हजुर पब्लिकले के गर्ने भयो त्यो नै फलो गरेर आउनुपर्छ आइसोलेसन वार्डमा ल्याउने चाहिँ अवस्था कतिखेर छ ठ्याक्कै थाहा पाउने बित्तिकै यहाँ ल्याउने हो कि कुन स्टेजमा हुन्छ यस्तो छ अब यो अहिले नै मैले भनिसकेँ एक किसिम त होइन सङ्क्रमित देशबाट आएको व्यक्ति जसलाई ज्वरो आयो 104.4 degrees बढी गएको समस्या होइन योहरू देखियो भने अनि शरीर दुख्ने यस्तो देखियो भने चाहिँ अनि उसलाई चाहिँ जाँच गर्ने पोजिटिभ आयो भने नि आइसोलेसन राख्ने अथवा उसलाई चाहिँ पहिले क्वारेन्टाइनमा राख्ने त भइसकेको छ क्वारेन्टाइनमा हुन्छ 14 days क्वारेन्टाइन गर्दा केही भएन सकिगयो होइन अब 14 days पनि अब त्यसको बिचमै ज्वरो आउनु थाल्यो यता भयो भने चाहिँ अनि चिकित्सकको सल्लाह चिकित्सकले डिसाइड गर्नुहुन्छ कि अब तपाईँलाई आइसोलेसन आयो हस्पिटलको उपचार चाहिन्छ भने नि आइसोलेसन राख्ने हो किन आइसोलेसन राख्ने त अरूलाई सर्नु भएन नि त यो फैलिन सक्छ अरूलाई सर्नु भएन भएन अनि उहाँलाई उपचार गर्ने पनि आफ्नो चाहिँ सुरक्षाको साथ अब स्वास्थ्यकर्मीहरूले पनि सुरक्षा अपनाएर गर्ने र उहाँलाई त अघि भने उहाँले भने जस्तै अरू उहाँलाई ल्याउने मान्छे पनि अब त्यो एकदम पोजिटिभ आयो भने उहाँलाई नि क्वारेन्टाइनमा राख्नु पऱ्यो कि उहाँहरू त क्वारेन्टाइनमा बसिदिनु पऱ्यो कतिवटा बेड भयो डाक्टर कस्तो व्यवस्था गरेको छ लगाउने कपडा कपडाहरू त्यो अब यो देख्नु भयो होला नि देखाइरहेको थियो पर्सनल प्रोटेक्टिभ त्यो अहिले यहाँ तयारी छ जो हामीसँग छैन हामीलाई यहाँ हुने भयो भने अब कहाँ राख्नुपर्छ कहाँ बिरामी आउँछ कुन हस्पिटलमा आउँछ भन्ने छ होइन जहाँ राख्नुहुन्छ बिरामी त्यसको लागि चाहिँ हाम्रो स्वास्थ्य निर्देशनालयबाट दिन्छु भन्नुभएको छ हामी त्यही अनुसार तयारी गरेका छौँ र हामी आफै पनि खोज्न त लागिरहेछौँ खानाको चाहिँ अब जुन पहिलाकै ऊ त्यही अनुसारै हुन्छ खानेकुरा अहिले मेनु हामी तयार पाएन उहाँलाई हस्पिटल सप्लाई छ हस्पिटलले नै भइरहेको छ नि अब त्यही बाटै गर्छ कति बेड कति अनि 10 beds अब चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ तयारीको हिसाबले सर भन्दैन हामी अहिले ढिलो आइयो तयारी 10 beds तयारी चाहिँ हामीले यही भवनलाई चाहिँ 10 beds राखेको छौँ दुईवटा परिवार आयौँ भेन्टिलेटर हामी मिल्ने गरी हामी भेन्टिलेटर एन्ड डाक्टर सोच बनाइरहेका छौँ र सबै अहिले एक त पूर्व तयारी यही भवनलाई नै 10 beds चाहिँ हामीले आइसोलेसन बनाउन लगाइरहेको छौँ।